नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल असार 21 गते बिहीबार श्रावण कृष्ण पक्ष तृतीया तिथि, तदनुसार जुलाई महिनाको 6 तारिक सन् 2023 नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। निष्क्रिय भयो मिटर ब्याज अध्यादेश शीर्षकमा छापिएको खबर हो यो। प्रतिस्थापन विधेयक ल्याउन भएको ढिलाइ र प्रतिपक्षी दलहरूको अवरोधका कारण मिटर ब्याज पीड़ितका समस्या सम्बोधनका लागि ल्याइएको अध्यादेश निष्क्रिय अवस्थामा पुगेको छ। अध्यादेश जारीपछि बसेको संघीय संसदको बैठकमा पेश भएको 60 दिनको अवधिमा प्रतिस्थापन पारित नभएपछि अध्यादेश निष्क्रिय भएको हो। वैशाख 24 गते प्रतिनिधि सभामा अध्यादेश पेश भएको थियो। सरकारले असार 5 गते प्रतिस्थापन विधेयक राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको थियो। अध्यादेश निष्क्रिय भएसँगै मिटर ब्याज कसुरमा हुने कार्यवाहीमा कानूनी शून्यता भएको छ। अध्यादेश निष्क्रिय भए पनि विचाराधीन विधेयक भने यथावत नै रहनेछ। बुधबार अन्तिम दिन विधेयक पारितको कार्यसूची तय भए पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका प्रतिपक्षी दलको अवरोधका कारण प्रक्रिया पूरा हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकजना लेखकको पुस्तक विमोचनका क्रममा दिनुभएको अभिव्यक्तिमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आपत्ति जनाएका हुन्। तीनै दलले प्रतिनिधि सभामा प्रमुखको अभिव्यक्तिलाई लिएर विरोध गरेका थिए। राप्रपाले रोस्ट्रम घेराउ नै गरेको थियो। अवरोधका कारण प्रतिनिधि सभा बैठक असार 22 गतेसम्म र राष्ट्रिय सभा आजका लागि स्थगित भएका छन्। मिटर ब्याजलाई कसुर परिभाषित गर्ने गरी सरकारले वैशाख 17 गते अध्यादेश सिफारिश गरेको थियो। वैशाख 20 गते प्रमाणीकरण र राजपत्रमा प्रकाशित भएको थियो। लगत्तै वैशाख 24 मा बसेको संसद अधिवेशनमा अध्यादेश पेश भएको थियो। प्रतिनिधि सभाले वैशाख 27 गते अध्यादेश स्वीकृत गरेको थियो। यसैबीच अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले विभिन्न जिल्लामा 1270 जनाको निवेदनमा मेलमिलाप गराएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले असार 19 गतेसम्मको प्रगति प्रतिवेदन सार्वजनिक गर्दै बुधबार ऋणी र साहुबीच मेलमिलापबाट साहुको नाममा राजीनामा पास भएको 30 किता जग्गा मोहीलाई फिर्ता गरिएको बताउनुभयो। उहाँका अनुसार केही साहुले अदालतबाट फैसला भइसकेका जग्गा र बढ़ी असुल गरिसकेको ब्याज पनि स्वेच्छाले फिर्ता गरेका छन्। यसैबीच गोरखापत्र दैनिकले नै अग्रपृष्ठमा ऐन रोक्न संसद अवरोध प्रमथ शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीलाई कार्यवाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलले संसद अवरोध गर्न खोजेको बताउनु भएको छ। संघीय संसदका दुवै सदनमा अवरोध आउनु अघि बुधबार माओवादी केन्द्र सम्बद्ध युवा महिलाको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। मैले एउटा पुस्तक विमोचनमा सन्दर्भवश भनेको कुरालाई बङ्ग्याएर संसद अवरुद्ध गर्ने कोशिश हुँदैछ। खासमा यसको अर्थ अर्कै छ। प्रधानमन्त्रीले भन्नुभयो, मिटर ब्याजीलाई कार्यवाही गर्ने ऐन संसदबाट पास हुने कार्यसूची थियो। कतिपय दललाई मिटर ब्याजीलाई कार्यवाही गर्न खोजेको कुरा मन परेको छैन। भ्रष्टाचारीलाई कार्यवाही गर्ने कुरा मन परेको छैन। यसलाई रोक्न संसद अवरुद्ध गरिँदैछ। उहाँले आफू एउटा लड़ाईमा रहेको र त्यो सुशासनको लड़ाई तथा भ्रष्टाचार विरूद्धको लड़ाई भएको बताउनुभयो। प्रधानमन्त्रीले सुशासनको लड़ाई तथा भ्रष्टाचार विरूद्धको लड़ाईमा आफ्नो जित हुनेमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, विगतमा हामी विभाजित भयौं, त्यसले कमजोर पनि भयौं, तर अहिले परिस्थिति फेरिएको छ। युवालाई संगठित गर्ने, प्रशिक्षित गर्ने महत्वपूर्ण कुरा हो। प्रधानमन्त्री प्रचण्डले युवालाई विश्वासमा लिएर नयाँ ढंगले अगाडि बढ़ने बताउनुभयो। उहाँले महिला युवालाई देशको सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा लाग्न आग्रह समेत गर्नुभयो। निष्क्रिय भयो मिटर ब्याज अध्यादेश, ऐन रोक्न संसद अवरोध प्रमथ शीर्षकमा गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर
छापेको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले प्रधानमन्त्रीको अभिव्यक्तिले संसद अवरोध शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ भने अन्नपूर्ण पोस्टले पनि यसै प्रसंगलाई प्रधानमन्त्री बनाई माग्न दिल्ली खेताला पठाएको भनाइले राष्ट्रिय स्वाभिमानमा चोट शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर छापेको छ। नागरिक दैनिकले अप्ठेरोमा दाहाल शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। करिब 4 वर्षदेखि औपचारिक छलफलमा नआएको पञ्चेश्वर परियोजना बारे नेपाल र भारतका उच्च अधिकारी बीच आजदेखि छलफल हुँदैछ। गण्डकी प्रदेशको राजधानी पोखरामा आज र भोलि 2 दिन नेपालका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र भारतका जलस्रोत सचिव पंकज कुमारको सहनेतृत्वमा रहँदै आएको पञ्चेश्वर विकास प्राधिकरणको बैठक बस्न लागेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार सो बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको डीपीआर विस्तृत परियोजना प्रतिवेदनमा टुंग्याउन बाँकी रहेका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जेठमा सम्पन्न भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो परियोजनालाई निर्माण प्रवेश गराउने सहमति भएको थियो। त्यसै अनुरूप थप परियोजनालाई गतिशील बनाउन निष्कर्षमा पुर्याउने गरी छलफल हुने जानकारी दिँदै सचिव दिनेश कुमार घिमिरेले भन्नुभयो, यसबाहेक प्राधिकरणले हालसम्म गरेका गतिविधिको समीक्षा, आगामी काम, बजेटरीका विषयमा 2 दिन छलफल हुन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणपछि जारी भिजन पेपरमा पञ्चेश्वर विकास प्राधिकरणलाई अझै सक्रिय बनाई दुवै पक्षको लाभ रक्षा गर्ने गरी अग्रसर हुने उल्लेख गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा पनि डीपीआर विवादका विषयलाई घटाउँदै लगिएको थियो। पञ्चेश्वर परियोजना नेपाल भारत बैठक शुरू, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। रेडक्रसमाथि आफैले छानबिन गरेर अवैधानिक करार गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत असार 10 मा रेडक्रस केन्द्रीय कार्यालयलाई अधिवेशन गर्न पत्राचार गर्यो। यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको हो। 10 वर्ष अवधिमा विभिन्न दात्री निकायबाट प्राप्त परियोजना, गोदाम घर बनाउन जग्गा खरिद र रक्त संचार भवन निर्माणमा भएको चरम अनियमितताका छानबिनलाई अनदेखा गर्दै प्रशासनले अधिवेशनलाई बाटो खुला गरिदिएको छ। जबकि संस्था दर्ता नवीकरण नभएको भन्दै प्रशासन कार्यालयले यसअघिका अधिवेशन रोक्दै आएको थियो। रेडक्रसलाई 2065-66 देखि 75-76 सम्म 15 अर्ब 95 करोड़ 6 लाख 26 हजार वैदेशिक सहायता रकम प्राप्त भएको थियो। त्यसमध्ये 10 करोड़ 90 लाख 33 हजार समाज कल्याण परिषदको स्वीकृति बेगर नै खर्च गरिएको छानबिन प्रतिवेदन औल्याइसकेका छन्। वैदेशिक आर्थिक सहयोगको अनियमितता र दुरूपयोग बारेमा समाज कल्याण परिषदबाट लक्ष्मी कोइराला, मीनबहादुर साई, होमनाथ चालिसे र निशा बानिया नेतृत्वको छानबिन समिति, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट कृष्ण आचार्य नेतृत्व समिति, संसदीय राज्य व्यवस्था समिति र संसदीय महिला तथा सामाजिक समितिले गरेका अध्ययन प्रतिवेदनले अनियमितता देखाएका छन्। रेडक्रसमा 16 थरी छानबिन र निर्देशन अलपत्र रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ, समाज कल्याण परिषद, जिल्ला प्रशासन, संसदीय समिति, प्रहरी, अख्तियार लगायतले थालेका छानबिन र अनुसन्धान टुंगोमा पुगेनन्। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले वार्ता, समझदारी र द्वन्द्वको शान्तिपूर्ण समाधानको प्रवर्धन गर्दै त्यसका लागि सामूहिक प्रयास गर्न विश्व नेतृत्वलाई आग्रह गर्नु भएको छ। यो खबर गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो। अजरबैजानको बाकुमा आयोजित असंलग्न आन्दोलन नामको मन्त्री स्तरीय बैठकलाई बुधबार सम्बोधन गर्दै मन्त्री साउदले असंलग्न आन्दोलनको समय परीक्षित सिद्धान्तको महत्वलाई जोड़ दिँदै सामूहिक प्रयासबाटै विश्व शान्तिको पहल हुन सक्ने औल्याउनु भएको छ। समूहको अध्यक्ष राष्ट्र अजरबैजानले आयोजना गरेको सो बैठक नाम उदयमान चुनौतीहरूको सामना गर्न एकताबद्ध र अटल भन्ने प्रमुख नाराका साथ औपचारिक रूपमा बुधबार शुरू भएको हो। पहिलो दिनको सत्रमा
समूहको सक्रिय सदस्यका रूपमा नेपालको पालो आएको हो। आफ्नो सम्बोधनका क्रममा मन्त्री साउदले वर्तमान विश्वव्यापी चुनौतीबारे प्रकाश पार्दै संवाद र विविधताको सम्मानबाट दिगो शान्ति प्रवर्धन गर्नुपर्ने प्रश्न पार्नु भएको छ। उहाँले नामभित्र अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन, दक्षिण सहयोगलाई प्रगाढ़ बनाउन र विश्वव्यापी समस्याको समाधानका लागि केन्द्रमा रहेको संयुक्त राष्ट्र सँग बहुपक्षीयतालाई सुदृढ़ गर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, नेपाल नामको सिद्धान्त र यी चुनौतीहरू सामना गर्ने एकताको शक्तिमा दृढ़ विश्वास गर्दछ। मन्त्री साउदले दिगो विकासका लागि सन् 2030 को लक्ष्य हासिल गर्न आर्थिक विकासलाई तीव्रता दिनुपर्ने र न्यायपूर्ण, समावेशी र समतामूलक विश्व व्यवस्थाका लागि प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। संवाद र विविधताको सम्मानबाटै दिगो शान्ति गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। जजसले ललिता निवास व्यक्तिगत भनेका थिए शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ भने ललिता निवासकै प्रसंगलाई नागरिक दैनिकले पनि अग्रपृष्ठमा खबर छापेको छ। व्यक्तिलाई जग्गा किनाउने अख्तियार र सर्वोच्चको निर्णय के थियो शीर्षकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख सूर्यनाथ उपाध्यायले ललिता निवासको जग्गा सरकारको नभए व्यक्तिकै नाममा भएको भनी तामेली राख्ने निर्णय गरेको विषय जो कोहीले पत्याउन सक्दैनन्। तर ललिता निवासको जग्गाको छानबिन गर्न बनेको उनी सहित 4 जनाको टोलीले 2060 असार 18 गते त्यहाँको जग्गा सरकारको नभएर व्यक्तिकै हुने ठहर गरेको थियो। अख्तियारमा 2059 मंसिर 15 गते परेको जुरीलाई तामेलीमा राख्ने निर्णय गरेपछि बिचौलियाहरूलाई जग्गा सकार्न र बिक्री गर्न सहज भएको देखिन्छ। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले पनि यसै प्रसंगलाई अग्रपृष्ठमा छापेको छ। बालुवाटारको सरकारी जग्गामा व्यक्तिका महलदेखि विशाल गोदामसम्म शीर्षकमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिनामा संलग्न केही अभियुक्तलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। केही फरार छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त 3.5 वर्ष अघि नै अभियुक्त विरूद्ध मुद्दा दायर गर्दै जग्गा जफत गर्न भनेको थियो। तर सरकारले 4 वर्ष अघि नै रोक्का राख्ने निर्णय गरेको सो जग्गामा व्यक्तिका महलदेखि अभियुक्तका विशाल गोदामसम्म छन्। अहिले पनि भोगचलन उनीहरूले नै गरिरहेका छन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठीक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। नेपाल समाचार पत्रले अग्रपृष्ठमा घोराही सिमेन्टको लहरो तान्दा पहरो थर्कियो शीर्षकमा खबर छापेको छ। सर्वसाधारण लगानीकर्तालाई झुक्क्याउने गरी बदनियतपूर्ण ढंगबाट प्रिमियर मूल्यमा आईपीओ जारी गर्ने घोराही सिमेन्ट इण्डस्ट्रीजका सञ्चालक, फर्जी आवेदक र फर्जी आवेदनलाई अनुमोदन गर्ने एनआईसी बैंक निष्कासन तथा बिक्री प्रबन्धकमाथि थप छानबिन गरी कार्यवाही हुने भएको छ। सर्वसाधारणलाई भ्रमित पार्ने उद्देश्य देखिएको भन्दै नेपाल धितो पत्र बोर्डले बुधबार जालसाजी सम्बन्धी नेपाल प्रहरी समक्ष छानबिन र कार्यवाहीका लागि सिफारिश गर्ने निर्णय गरेको हो। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ।
चालू आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेटको मुख्य उद्देश्य मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने घोषणा गर्नुभएको थियो। चालू वर्षलाई आत्मनिर्भरताका लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष बनाउने भन्नुभएको थियो। यसका लागि उहाँले बजेटमा दर्जनौं कार्यक्रम पनि ल्याउनुभयो। ती मध्येको एक थियो आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रम। कृषिमा आत्मनिर्भर बनाउने योजनालाई मूर्त रूप दिन शर्माले 10 अर्ब रूपियाँ बजेट विनियोजन गरेको घोषणा पनि गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा मुलुकको आयात चुलिएको र त्यसमा कृषि उपजको हिस्सा पनि धेरै हुँदै आएको अवस्थामा कृषिमा आत्मनिर्भरताका योजना ल्याउँदा सबैले शर्माको वाहवाही गरेका थिए। यथार्थमा पनि कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने योजना वास्तवमै राम्रो पनि थियो, तर विडम्बना बजेटका प्रमुख कार्यक्रम मध्येको यो एक वर्ष नपुग्दै बीचमै टुहिएको छ। शर्मा अर्थमन्त्रीमा बहाल हुँदासम्म यो कार्यक्रम कार्यान्वयनको चरणमा लैजान प्रक्रिया शुरू भइसकेको थियो, तर पछिल्ला दिनमा बजेट अभाव देखाउँदै यो कार्यक्रमलाई टुहाउने काम गरिएको छ। बजेट रोकिएपछि बीचमै अल्पत्र 10 अर्बको आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रम कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। मनसूनजन्य बाढ़ी पहिरो, आगलागी, भूकम्प, महामारी लगायतका विपदमा परेका व्यक्तिको तत्काल खोज, उद्धार तथा पुनर्स्थापना र राहत वितरणका लागि सरकारले देशभरका प्रमुख 11 स्थानमा पूर्व तयारी सामग्री तयारी अवस्थामा राखेको छ। गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। गृह मन्त्रालयले विपदमा परेका नागरिकलाई उद्धार गर्न तथा राहत व्यवस्थापनका लागि काठमाण्डु, विराटनगर, वीरगंज, भैरहवा, सुर्खेत, नेपालगंज, धनगढ़ी, तेह्रथुम, महोत्तरी, बैतडी तथा जुम्लामा मानवीय सहायता स्थल स्थापना गरी पुनर्स्थापनाका लागि आवश्यक बन्दोबस्ती सामग्री तयारी अवस्थामा राखेको जनाएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बुधबार काठमाण्डुको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गरी सम्भावित विपदका आवश्यक पूर्व तयारीको जानकारी लिनुभयो। वहाँले विपद जुनसुकै बेला जस्तोसुकै अवस्थामा आउन सक्ने भएकाले राहत तथा पुनर्स्थापनाका लागि आवश्यक सामग्री सहितको जनशक्ति सरकारले देशभर तयारी अवस्थामा राखेको जानकारी दिनुभयो। राहत तथा पुनर्स्थापना सामग्री तयार, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। त्रिवीमा पात्रोको पालना शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। शैक्षिक पात्र अनुसार पढ़ाई, परीक्षा र नतिजा सम्पन्न गर्न नसक्दा मुलुकको उच्च शिक्षाको झण्डै 80% विद्यार्थी भार बोकिरहेको त्रिभुवन विश्वविद्यालय त्रिवीले सार्वजनिक आलोचना खेप्दै आइरहेको छ। यसै प्रसंगलाई गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले न्यायपालिकाको गरिमा जोगाउन बहस शुरू गर शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले देशको शिर निहुरियो प्रधानमन्त्री ज्यू शीर्षकमा सम्पादकीय छापेको छ। राजधानी दैनिकले फेरि पनि उठेन राजस्व शीर्षकमा सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले जनचासोको कदर होस् शीर्षकमा सम्पादकीय छापेको छ। यता कारोबार दैनिकले आमदानी सुक्दा खर्चमा नियन्त्रण गर शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। सुनसरीदेखि दार्चुलासम्म डेंगी संक्रमण शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। मनसून शुरू भए लगत्तै बढ़न थालेको डेंगी संक्रमण 1 महिनाकै अवधिमा 1000 भन्दा बढ़ीमा संक्रमण भइसकेको राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमणको कारण सुनसरीमा गत साता 1 जनाको मृत्यु समेत भइसकेको छ। सुनसरीमा गत वर्ष पनि डेंगी संक्रमणको प्रकोप व्यापक रूपमा फैलिएको थियो। पछिल्लो चरणमा सुनसरी, म्याग्दी, दार्चुला र धादिङमा डेंगीको प्रकोप बढ़िरहेको महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनीले बताउनुभयो। 66 वटै जिल्लाबाट डेंगी संक्रमणको रिपोर्ट भए पनि यी 5 वटा जिल्लामा धेरै संख्यामा संक्रमण देखिएको महाशाखा भेक्टर बर्न
डिजीज कन्ट्रोल शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो सुनसरीदेखि दार्चुलासम्म डेंगी संक्रमण नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। कृषि उत्पादनको मेरुदण्ड मानिने तराई क्षेत्र अर्थात मध्य प्रदेशको उर्वर भूमि क्रमशः घट्दो क्रममा छ। पछिल्लो समय मुलुकभरका अधिकांश जमीन घर घडेरीमा बिक्री हुने क्रम बढ़दा खेतीयोग्य जमीन भने घट्दै गएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले मध्य प्रदेशमा सबैभन्दा बढ़ी अर्थात 44,652 घर जग्गा किनबेच रजिस्ट्रेशन संख्या कारोबार भएको छ। यसरी कारोबार हुँदा मध्य प्रदेशमा 1,834 घर भवन स्थायी नक्सा पास भएको छ। यस बापत सरकारलाई घर जग्गा रजिस्ट्रेशन बापत 9,62,47,000 रूपियाँ बराबरको राजस्व आमदानी भएको छ। घट्दै मधेसका कृषियोग्य भूमि यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। अन्नपूर्ण पोस्टले नै भित्री पृष्ठमा प्रसारण लाइन नबन्दा बिजुली आपूर्तिमा समस्या शीर्षकमा खबर बनाएको छ। समयमै 2 प्रसारण लाइन नबन्दा विद्युत प्रवाह अवरोध भएको छ। वर्षायाममा विद्युत फालाफाल हुँदा पनि बत्ती जाने उद्योगमा नियमित आपूर्ति नहुने समस्या बढ़दो छ। विद्युत उत्पादन नभएर भन्दा पनि प्रसारण लाइन नबन्दा बिजुली आपूर्तिमा समस्या भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हेटौडा ढल्केवर इनरुवा 400 केभी, हेटौडा भरतपुर बर्दघाट 220 केभी आयोजना 3 वर्षमा पूरा हुनुपर्नेमा दशकसम्म पनि निर्माण सम्पन्न भएको छैन। प्रसारण लाइन नबन्दा बिजुली आपूर्तिमा समस्या अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। असारको पहिलो साता भीषण वर्षासँगै आएको बाढ़ी पहिरोले 2 ठूला जलविद्युत आयोजनामा क्षति पुर्याउँदा करिब 2 अर्ब रूपियाँ बराबरको नोक्सानी भएको छ। प्रवर्धक कम्पनीका अनुसार आयोजनाको बाँधदेखि पाइपलाइन र प्रसारण लाइन हुँदै विद्युत गृहसम्ममा बाढ़ी पहिरोले क्षति गर्दा अरबौं रूपियाँ बराबरको नोक्सानी हुन पुगेको हो। ताप्लेजुङ र पाँचथरको सीमाना भई बग्ने इन्द्रावती खोला र कावेली खोलाबाट उत्पादित 3 ठूला जलविद्युत आयोजनामा बाढ़ी पहिरोले क्षति पुर्याएको छ। 3 जलविद्युत आयोजनामा अरबौंको क्षति गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। र ठेकेदारको दबावमा सरकारले कामै नभएका आयोजनाको म्याद थप गर्ने निर्णय गरेको छ। ठेकेदारको दबावमा कोविडपछि मात्र त्यस्ता आयोजनाको म्याद 4 पटक थप भइसकेको छ। निर्माण व्यवसायले मुलुकभर चालू रहेका 3,000 बढ़ी आयोजनाको म्याद 1 वर्ष थप्नुपर्ने माग गरेका हुन्। त्यही माग अनुसार सरकारले आयोजनाहरूको म्याद थप गर्ने निर्णय गरेको हो। काम गरेको प्रगति विवरणका आधारमा म्याद थप गर्ने निर्णय भएको मन्त्री परिषदमा सहभागी शहरी विकास मन्त्री सीता गुरूङले बताउनुभयो। ठेकेदारको दबावमा म्याद थप्ने सरकारको निर्णय यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।